यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका प्रचार विभाग प्रमुख मिन विश्वकर्मा हुनुहुन्छ। मिनजी, तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु। कङ्ग्रेसको केन्द्रीय समितिको बैठक एक वर्षपछि आजबाट सुरु हुँदैछ, बैठकको एजेन्डा के छ? अनि धेरै विभिन्न कारणले गर्दा नेपाली कङ्ग्रेसको बैठक नियमित रूपमा हुनुपर्ने बैठक लामो समयपछि आज सम्पन्न हुँदैछ, आज सुरु हुँदैछ, सम्पन्न हुँदाखेरि सुरु हुँदैछ। र मूलत हामीले महाधिवेशन 14 महाधिवेशनमा नेतृत्वका बारेमा हामीले निर्णय गऱ्यौँ अथवा चयन गऱ्यौँ, तर नीतिका बारेमा छलफल गर्ने बहस गर्ने समय अभावले गर्दा नीति महाधिवेशन पछि गर्ने भनेर राखेका थियौँ। सोही अनुसार नीति महाधिवेशनको तयारीका बारेमा आजको बैठक एजेन्डा हुन सक्छ। दोस्रो कुरा, लामो समय पार्टीले उपचुनाव बिचमा पनि उपचुनावमा भाग लियो र प्रतिस्पर्धा गर्यो, तर परिणाम अपेक्षित परिणाम प्राप्त हुन सकेन। त्यसैले निर्वाचनको समीक्षा र पार्टी सङ्गठन सुदृढीकरणका बारेमा पनि एजेन्डा बन्दछ। तेस्रो कुरा, पार्टीलाई हामीले नयाँ रूपमा नयाँ सदस्यता वितरण प्रणालीमा लगेका छौँ, त्यसैले त्यसको विषय पनि पार्टी सदस्यता व्यवस्थापन अथवा वितरणका बारेमा अर्को एजेन्डा हुन सक्छ। पार्टीले 14 महाधिवेशनपछि भातृ संस्थाहरूलाई पूर्णता दिने कुरा, पार्टीका विभाग समितिहरू गठन गर्ने कुराहरू अधुरै छन्, अपुरै छन्, तिनलाई कसरी पुरा गर्ने र कसरी पूर्णता दिने भन्ने बारेमा पनि अर्को एजेन्डा हुन सक्छ, चौथो एजेन्डा। र पाँचौँ एजेन्डा, विविध विषयहरूमा समसामयिक विषयहरू, राजनीतिक विकसित राजनीतिक घटनाक्रमहरूलाई लिएर मुलुकको अहिले भर्खरै बजेट पास भएको छ, बजेटले ल्याएका ल्याउन सक्ने सम्भावित परिस्थितिहरूका बारेमा यी विषयहरू विविध विषयमा समेत लिने छन्। र नेपाली कङ्ग्रेसको बैठक आज बडा उत्साहका साथ प्रारम्भ हुन्छ। बैठकको सुरुकै कुरा गर्दाखेरि, सुरुकै दिनको कुरा गर्दाखेरि, आज अर्को बैठक पनि पार्टी सभापति शेरबहादुर देउवाले बोलाउनु भएको छ, बिहान पूर्वाधिकारी पदाधिकारीहरू र वर्तमान पदाधिकारीहरूलाई एकै ठाउँ राखेर छलफल गरिदिनुहुन्छ, यसको चाहिँ मेन एजेन्डा के हो? हामी बैठकको एजेन्डा अथवा प्रस्ताव फाइनल भइसकेको छैन। दोस्रो कुरा, हामीसँग संसद पनि सँगसँगै चलिराखेको र बैठक पनि सँगै चलाउनु पर्ने र यो बैठक चाहिँ अलिक अन्तर्क्रियात्मक, अलिक विश्लेषणात्मक, अलिक गहिरो गरी छलफल गर्नुपर्ने, निष्कर्षमा पुग्नुपर्ने भएको हुनाले संसदको बैठकलाई छलेर पार्टीको बैठकलाई निरन्तरता कसरी दिने र बैठकमा उठ्ने विषयहरूलाई व्यवस्थित ढङ्गबाट कसरी चाहिँ कार्य समितिले त्यसलाई ग्रहण गर्ने अथवा छलफल गराउने भन्ने विषय नै सायद मलाई लाग्छ पदाधिकारीहरूसित र पूर्व पदाधिकारीसँग अनौपचारिक छलफल गर्यो भने एजेन्डा सेटिङमा पनि सजिलो हुने भयो र छलफलको विषयलाई पनि परिधिभित्र निश्चित विषयवस्तुमा केन्द्रित गर्न सकिने भयो। नत्र भने हामीसँग 167 केन्द्रीय सदस्य पदाधिकारीहरू बोल्ने क्रममा 10-15 मिनट मात्रै एकजनाले समय लिदिने हो भने हामीलाई 10 दिनभन्दा बढी लाग्न सक्छ। त्यसो भएको हुनाले थोरै समयमा सबै केन्द्रीय सदस्यहरूले पदाधिकारीहरूले आफ्ना कुराहरूलाई प्रभावी ढङ्गले कसरी राख्न सक्नुहुन्छ र ती विषयहरूलाई कसरी पार्टीले अपनत्व लिने ग्रहण गर्ने तरिका चाहिँ छलफल गरेर साझा बनाउन सकियो भने राम्रो होला भनेर नै सभापतिले पदाधिकारी र पूर्व पदाधिकारीहरूसँग अनौपचारिक छलफल हिजो अस्ति पनि गरिरहनु भएको थियो। तर आज बिहान उहाँले सबैलाई बोलाउनु भएको छ, 9 बजे घरमा होइन आफ्नै निवासमा बोलाउनु भएको छ। अब त्यहाँ चाहिँ एजेन्डाहरू तय हुन्छ कि एक आपसमा गफगाफ मात्रै हुन्छ? होइन, एजेन्डा लगभग तय भइसकेको छ। अब एजेन्डालाई फाइनल गर्ने कुरा र यी विषय आजको 27 गते 1 बजे बस्ने बैठकमा यी विषयहरूमा छलफल गर्ने र केही विषयहरू महत्त्वपूर्ण रहेछन् भने पनि त्यसलाई विविधमा लैजाने र त्यो पनि भएन भने अरू बैठकमा फेरि उठाउला, तर यो बैठकलाई व्यवस्थित बनाऊ भन्ने विषय। बैठक व्यवस्थित भयो यो परिणाममुखी हुन्छ, बैठक अव्यवस्थित भयो भने यसले पार्टीलाई झन् नोक्सान पुर्याउँछ र झन् पार्टी सङ्गठनका आयामहरूलाई यसले चाहिँ अवरोध पुर्याउँछ। त्यसो भएको हुनाले यसलाई बैठकलाई व्यवस्थित बनाउनु भनेकै सफल बैठक हुनु हो, सफल बैठकले नै सफल परिणाम दिन्छ। त्यसो भएको हुनाले नेतृत्वले बैठकलाई व्यवस्थित र प्रभावकारी बनाउनका लागि फर्मल इन्फर्मल अथवा औपचारिक अनौपचारिक छलफलहरू गर्नुपर्ने हुन्छ। आज उहाँले पदाधिकारी र पूर्व पदाधिकारीलाई बोलाएर यिनै विषयहरूमा सायद मलाई लाग्छ छलफल गरिरहनु भएको छ। होइन, काङ्ग्रेस केन्द्रको कुरा गर्दाखेरि, केन्द्रीय कार्य समितिको कुरा गर्दाखेरि, बैठकको एजेन्डा भनेको चाहिँ नीति महाधिवेशन हो कि विशेष महाधिवेशन हो कि होइन? ए, विशेष महाधिवेशन भन्ने चाहिँ विशेष परिस्थितिमा मात्रै हुने हो र कुनै पनि पार्टीको, नेपाली कङ्ग्रेसको मात्रै होइन, कुनै पनि पार्टीको विशेष महाधिवेशनले पार्टीलाई
विशेष परिस्थितिमा लगेका छ। त्यसो भएको हुनाले जो साथीहरूले विशेष महाधिवेशन भनिरहनु भएको छ, यो नेपाली कङ्ग्रेसको इतिहास, नेपाली कङ्ग्रेसले भोगेका विभिन्न घटनाक्रमहरूलाई नबुझेर अलिक उत्ताउने ढङ्गबाट प्रस्तुत गर्नुभएको हो। तर हामीले के भन्यौँ भने 14 महाधिवेशनले नै नीति महाधिवेशन गर्नेछौँ भनिसकेको हुनाले अब हामी नीति महाधिवेशनमा केन्द्रित हुन्छौँ। त्यसैले यसमा दुविधा छैन, विशेष महाधिवेशनको कुरा अहिले कसैले पनि उठाउनु भएको छैन। कुनै समय अस्ति जसरी अविरल वर्षा आयो, बाढी भेल आयो, त्यो बेला केही साथीहरूले बोल्दै हुनुहुन्थ्यो, अहिले मौसम पनि अलिक ठिक हुँदै गयो, साथीहरूले पनि यी विषयलाई ठिक ठाउँमा बोल्दै जानुभएको छ। अब हाम्रो केन्द्र केन्द्रित हामी केन्द्रित हुने बैठकलाई केन्द्रित गर्ने भनेको नीति महाधिवेशनमा हो, पार्टी सङ्गठनका सुदृढीकरणका विषयहरूमा हो, त्यो भनेको पार्टीलाई विभिन्न विभाग समितिहरू र भातृ संस्थाहरूलाई पूर्णता दिने विषयमा हो, पार्टीलाई गतिशील बनाउने विषयमा नै हामी केन्द्रित हुन्छौँ। तर 8 महिनापछि तपाईँले निर्वाचनको समीक्षा गर्नु भनेको आशास्पद भएन भने यस्तो कुरा किन कारणले गर्छ? त्यसो भए मैले त्यो त गलत भयो होइन, विभिन्न विषय ऋषिजी एकदम ठिक कुरा उठाउनु भयो, हाम्रा मनमा लागेका कुरा, जनताका मनमा लागेका कुरा, मतदाताका मनमा लागेका कुरा ऋषिजी मार्फत सार्वजनिक गर्ने मौका पाइ। हामी सबैमा नै ढिलो भएकोमा त हामी सबैलाई चिन्ता लागेको छ, तर परिस्थिति के रह्यो भने निर्वाचन लगतै सत्ता गठबन्धन टुट्यो, हामी सत्ता गठबन्धनबाट फेरि केही विचलित अवस्थामा रह्यौँ, फेरि सत्ता गठबन्धनलाई विगतको सत्ता गठबन्धन हामीले पुरानै ठाउँमा ल्यायौँ, त्यहाँ पनि समय लाग्यो। त्यसै विषयमा फेरि सरकार गठनका क्रमहरूमा विभिन्न दलहरूको बिचमा सहमति जुटाउने क्रममा नेतृत्वले समय त्यता दिनुपर्ने भयो। त्यस कारणले के देखिन्छ भने समय अभावका कारण अथवा परिस्थिति अनुकूल नभएका कारणले समयमा बैठक हुन सकेन। यसबारेमा कसैले साह्रै राम्रो गरेको र कसैले नराम्रो गरेको भन्नुपर्ने छैन, हामी सबैले यसलाई ढिलो गरेको कुरामा सभापतिदेखि वडा तहका सभापतिले समेत पनि यसलाई स्वीकार गर्नुभएको छ। ढिलो गऱ्यौँ, ढिलो गरेका कारणले केही नोक्सानी भयो होला, तर अब हामी बैठक बस्छौँ र फेरि हामी बैठकलाई पार्टीलाई लयमा फर्काउँछौँ। किन कङ्ग्रेस सरकारमा गइसकेको छ, प्रचण्डलाई तपाईँले प्रधानमन्त्री बनाइसक्नु भएको छ, होइन, अहिले आएर चुनावको समीक्षा गर्नुको अर्थ के रहन्छ? होइन, त्यसको औचित्य छैन, हुँदैन। समीक्षा भनेको नराम्रो हुँदा मात्रै, समीक्षा भनेको दुःख पर्दा मात्रै, अप्ठ्यारो पर्दा मात्रै होइन, समीक्षा भनेको राम्रो र नराम्रो दुवैको हो। त्यसैले नराम्रो भन्नु पऱ्यो हामी आलोचना भन्छौँ, राम्रो भन्नु पऱ्यो हामी प्रशंसा भन्छौँ, दुईटालाई मिसाइसकेपछि त्यो समीक्षा समालोचना हुन्छ। बैठकमा हामी समीक्षा समालोचना गर्छौँ, के राम्रो गऱ्यौँ, के नराम्रो गऱ्यौँ, किन हामीले उपनिर्वाचनमा चुनाव हार्यौँ, त्यो ठुलो पार्टी हुँदाहुँदै पनि राष्ट्रपतिलाई जुन निर्वाचन क्षेत्रबाट राष्ट्रपति बन्नुभयो त्यही निर्वाचन क्षेत्र काङ्ग्रेसले किन गुमाउनु पर्यो, जस्ता थुप्रै विषयहरू छन्, आफैले आफैलाई प्रश्न गर्नुपर्ने विषयहरू छन्। यी विषयहरू नै बैठकमा उठ्छन् र ती उठेका विषयलाई नै हामीले समीक्षा भन्छौँ। अब शेरबहादुर देउवाको लागि केन्द्रीय समितिको बैठक भनेको फलामको चुरा चपा सर छ भनेर धेरैले भनेका छन्। यसपटक गाह्रो छ, सङ्कट छ, र शेरबहादुर देउवाले आलोचनाको छ नि त्यहाँ एकदम ओइरो आउन सक्छ, कसरी थेक्ला कसरी थेक्न सक्नुहुन्छ? स्मरण गराउन चाहन्छु 74 निर्वाचनपछि जो जो साथीहरू आज नेतृत्वमै बसेर पनि काङ्ग्रेस कमजोर भयो, काङ्ग्रेस सिद्धिन लाग्यो, काङ्ग्रेस सकिने कि सचिने, काङ्ग्रेस के गर्ने भन्दै हुनुहुन्छ, ती साथीहरू 74 काङ्ग्रेस कोमामा गयो भन्नुहुन्थ्यो। काङ्ग्रेस कोमामा छ, अब फर्किँदैन, बर्बाद भयो, यहाँ क्या भन्दै हिँड्नुहुन्थ्यो। आज उहाँ नै साथीहरू फेरि काङ्ग्रेस सकिने कि सुध्रिने एकदम सचिने भन्दै हिँड्ने हुनुहुन्छ भनेको उहाँहरूको नियमित रूपमा आफ्नो धारणालाई निरन्तर अगाडि लगिरहनु भएको छ। तर सँगसँगै यहाँले हेर्नुभयो भने शेरबहादुर देउवाले 74 निर्वाचनपछि अनपेक्षित परिणाम आउँदाखेरि पनि बैठकलाई 3 महिनासम्म लगातार बैठकमा सञ्चालन गरेर आलोचना सुन्ने धैर्यता भएको यो देशमा एक नेता हुनुहुन्छ, आलोचना सुन्ने धैर्यता भएको। म स्मरण गराउन चाहन्छु, नेपाली कङ्ग्रेसको केन्द्रीय सभापति 12 महाधिवेशन 12 13 र 14 महाधिवेशनका सभापति जस्ता विगतमा थिएनन्। यसरी उत्ताउलो अभिव्यक्ति दिने, पार्टीलाई नोक्सान हुने अभिव्यक्ति दिने, जथाभावी जे पनि बोल्दै हिँड्ने, यदि कोही केन्द्रीय सदस्य थियो भने गिरिजाको पालामा 5 महिना 24 घन्टाभित्र कारवाही हुन्थ्यो। तर सुशील कोइरालालाई भन्नुहोस् अथवा शेरबहादुर देउवा भन्नुहोस्, उहाँहरू यति सहनशील भएका कारणले, यति सदाशयता राख्ने भएको कारणले, यति समन्वयकारी भएका कारणले र आलोचना सुन्न सक्ने क्षमता भएका कारणले नै पार्टी पनि एकजुटता छ र सबै साथीहरूलाई आफ्नो मनमा लागेका कुरा कुनै बिना सङ्कोच बोल्ने अहिलेसम्म छुट पाइरहनु भएको छ। नभए कुनै पार्टीमा यस्तो हुन्छ, मेरो पार्टीको पार्टी सभापतिले छ नि काङ्ग्रेसलाई राम्रो बनाउन सक्नु भएन, विधान बमोजिम चलाउन सक्नु भएन, संगठन शिथिल भएको र संगठन कमजोर, सत्ता राजनीतिमा मात्रै उहाँ प्रयोग हुनुभयो, वैचारिक धारमा काङ्ग्रेसलाई अगाडि बढाउन सक्नु भएन भन्ने आरोप त छ नि त शेरबहादुर देउवामाथि।
होइन सक्नु भएन भने यसमा त एकपटकै हुँदैन, कति सक्ने भन्ने हुन्छ। हामीले 7 सालको क्रान्ति सफल गऱ्यौँ तर पञ्चायत हालमा हामीलाई 30 वर्ष लाग्यो, होइन 5 वर्षमा हामीले राणा शासन समाप्त गरी 5 पनि लागेन, 3 सालदेखि 5 साल 7 सालसम्म आइपुग्दा लगभग 4-5 वर्षमा राणा शासन ढाल्यौँ तर पञ्चायत ढाल्न हामीलाई 30 वर्ष लाग्यो, सफल कि असफल हो। अनि 30 वर्षमा पञ्चायती ढलिसकेपछि द्वन्द्व व्यवस्थापन गर्न हामीलाई 11 वर्ष लाग्यो, सफल कि असफल। द्वन्द्व व्यवस्थापन गर्दै गर्दा शिखर पुरुष संसारकै नेता अन्तर्राष्ट्रिय नेता गिरिजाप्रसाद कोइराला, शक्तिशाली गिरिजाप्रसाद कोइरालाले प्रधानमन्त्री, अर्थमन्त्री, गृहमन्त्री आफै भएर नेतृत्व आन्दोलनको नेतृत्व गरेको पार्टी चुनावमा जाँदा हामी अत्यन्तै नाजुक अवस्थामा परिणाम बेहोर्नु पर्यो। 19-15, 15-19% मत आयो, त्यो बेला पनि हामीले त्यस्तो अवस्थाबाट पनि हामी गुज्रिएर आएका छौँ। त्यसैले को कति सफल भन्ने मापदण्ड यसको कुनै केही प्यारामिटर छैन। यसको प्यारामिटर के हो भने नेपाली कङ्ग्रेस पार्टीले संसदीय चुनाव जित्यो कि जितेन, नेपाली कङ्ग्रेस पार्टीले प्रदेश सभाको चुनाव जित्यो कि जितेन, स्थानीय तहमा अरूलाई जितेको छ कि छैन, ए र त्यहाँ नेपाली कङ्ग्रेसमा आबद्ध साथीहरूमा उत्साह छ कि छैन भन्ने कुरामा अहिले केही साथीहरूका कारणले गर्दा, केही गैर जिम्मेवार अभिव्यक्तिका कारणले गर्दा, पार्टीको पदाधिकारी र पार्टी सङ्गठनभित्रै बसेका साथीहरूको चाहिँ जथाभावी अभिव्यक्तिले गर्दा पार्टी पङ्क्तिका साथीहरूमा एक खालको उत्साहका ठाउँमा निराशा छाएको छ। यस्तो यो बैठकले उत्साह भर्ने काम चाहिँ गर्छ, गर्नुपर्दछ। त्यसैले अहिले शेरबहादुर देवालले यो गर्न सक्नु भएन, ऊ गर्न सक्नु भएन भन्नुभन्दा पनि नेपाली कङ्ग्रेसले गरेको कुरा चाहिँ ठिक छ कि छैन, ठिक छ भने किन विरोध गर्नु, ठिक छैन भने त्यस्तो नीतिगत निर्णयमा किन सभा। अनि तपाईँ त प्रचार विभाग गर्नुभयो, अहिले शेरबहादुर देवालले छ नि कङ्ग्रेसको कुरा गर्दाखेरि जस्तो विभागहरू बनाउन सक्नु भएन, तपाईँलाई थाहा छ त्यो सभापतिले अधिकारको कुरा हो। आज म त्यो पनि कुरा तपाईँलाई जानकारी गराउँछु, 2078 साल साउनमा नै भातृ संस्था गठनमा पूर्णता दिने, 15 दिनभित्र दिने भनेर निर्णय गरेका थियो। 78 साल साउनमा गरेको थियो, हामीले त 78 नै महाधिवेशन सकिसकेपछि गरेका थियौँ, तर त्यो गरेको निर्णय गरेको निर्णयहरू जिम्मा लिने साथीहरूले चाहिँ जिम्मेवारी खै त पुरा गरेको। 79 त्यसै गरी हामीले 79 साल साउन 2 गते पनि निर्णय गरेछौँ, खै त 1 वर्ष भइसक्यो त्यो पनि गर्नुभएको छ। त्यसैले सभापति शेरबहादुर देवालले देखिहाल्नु भयो त एकलौटी गर्नुभयो भन्ने बाहिर आरोप छ, तर बैठक सुरु हुनुभन्दा अगाडि यसरी 3 दिन भयो उहाँले पदाधिकारी पूर्व पदाधिकारीसँग परामर्श गरेको गरै हुनुहुन्छ। यदि एकलौटी गर्न मन थियो भने त केन्द्रीय समितिमा बहुमत थियो, ड्याङ्गा प्रस्ताव ल्याउनुहुन्थ्यो, हुन्छ कि हुन्नमा लैजानुहुन्थ्यो, संसदमा जस्तो अल्पमत र बहुमत गरेर निर्णय गराउनुहुन्थ्यो नि। आजसम्म सभापति शेरबहादुर देउवा नेतृत्वमा आएपछि एउटा पनि बैठक बहुमतले र अल्पमतले निर्णय भएको छैन, सबै सर्वसहमतिबाट निर्णय भएको छ। आज गठबन्धन गरे बापत साथीहरूको आपत्ति छ, गठबन्धन सर्वसम्मतमा जाने भनेर सर्वसम्मत निर्णय भएको छ, उम्मेदवारी चयनमा आपत्ति गर्नुभएको छ, उम्मेदवारी चयन सर्वसम्मत निर्णय भएको छ। त्यसो भएको हुनाले आरोप लगाउनका लागि नै आरोप लगाउनुभन्दा पनि यथार्थ धरातलमा उभिएर हामी सबैले अभिव्यक्ति दिने र जिम्मेवारी लिने हामीले प्रहट गऱ्यौँ भने पार्टी जीवित छ, पार्टी शक्तिशाली छ, पार्टी गतिशील बन्छ र आम साथीहरूमा उत्साह भयो। होइन मिन्जी, तपाईँले जुन कुरा गर्नुभएको छ, तर्क गरिरहनु भएको छ नि त, होइन विभागको गठन गर्नको लागि छ नि पार्टी सभापतिले छलफल गर्नुपर्छ र त्यो उहाँको दायित्व र अधिकारको कुरा होइन? होइन दायित्व यसो छ, त्यो त बहाना मात्र हो नि। सुन्नु होइन, बहाना होइन, बहाना होइन। पहिलो कुरा के छ भने अहिले काहीँ तर उहाँले आफ्नो जिम्मेवारी पुरा गर्नु पर्यो त, पार्टी सभापतिले विभागहरू गठन गर्नु पर्यो कुरा भन्दा पनि सुन्नुहोस् न, मैले भने विभाग गठन गर्ने भनिसकेपछि हाम्रो केन्द्रीय कार्य समितिमा भएका सदस्यहरू मध्येबाट गर्ने हो। केन्द्रीय कार्य समितिका सदस्यहरू हामीले चाहेर नचाहेर महाधिवेशनमा देखेको देखा परेका र बनेका समूह उपसमूहहरूको पकडमा छ। सबैको उपस्थिति भएन भने, सबैको जिम्मेवारीमा सन्तोषजनक भएन भने त्यसभित्र जिम्मेवारी वहन गर्नमा साथीहरूमा जाँगर आउँदैन, त्यसैले उत्साह आउँदैन। उत्साह आओस्, जाँगर आओस् भन्नका लागि सबैलाई समेटेर लैजानलाई उहाँले सबै नेताहरूसित औपचारिक अनौपचारिक परामर्श गरिरहनु भएको छ। परामर्श गरिसकेपछि उहाँहरूको परामर्श के रहन्छ, आज होइन भोलि गरौँ, भोलि होइन अर्को हप्ता गरौँ, अर्को हप्ता होइन अर्को महिना गरौँ भन्ने उहाँहरूको राय आउँछ। र बाहिर आइसकेपछि चाहिँ फेरि फलानाले गरेन, सभापतिले गर्नु भएन भन्ने आउँछ। त्यस्तो खालको अब हामीले चाहिँ दोहोरो अर्थ लाग्ने र दोहोरो भूमिका देखिने गतिविधि गर्नु भएन। होइन सुन्नुहोस् है, अब शेरबहादुर देवालले गर्न बाँकी कामहरू जस्तो 48 विभागमध्ये प्रचार विभाग बाहेक कुनै पनि विभाग छ नि यो पूर्णता पाएको छैन, सबै रिक्त छ, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ? होइन, मान्ने मात्रै होइन, पार्टीको सदस्य मनोनयन गर्न बाँकी छ, केन्द्रीय कार्य समितिमा 9 जना सदस्य मनोनयन गर्न बाँकी छ, केन्द्रीय कार्य सम्पादन समिति र संसदीय समिति अपूर्ण छ, भातृ
तथा शुभेच्छुक संस्थाहरूको अवस्था छ नि, अधिवेशन हुन नसकेर कन्तव्योग छ। मलाई यसो भन्नु भयो, केन्द्रीय कार्य समितिलाई पूर्णता दिने कुरा त उहाँले आफ्नो अनुकूलतामा गर्दै जानुहुनेछ, तर पार्टीलाई नभई नहुने गर्नै पर्ने तमाम युवा विद्यार्थी महिला विभिन्न समुदायका मानिसहरूको आफ्नो अधिकारका बारेमा आफ्नो क्षेत्रका बारेमा बोल्ने सङ्गठनहरूमै हामीले पूर्णता दिन सकेका छैनौँ। त्यो कुरा सभापति स्वयंलाई थाहा छ र सभापतिले पटक पटक निर्णय गर्नुभएको छ र जिम्मेवारी पनि तोक्नु भएको छ, तर तोकिएको जिम्मेवारी लिने साथीहरूले पनि पुरा गर्नुपर्छ। अर्कालाई गाली गर्नुभन्दा पहिले मैले लिएको जिम्मेवारी पुरा गरेँ कि गरेन भनेर हेर्नुपर्छ। ती कुरा आज केन्द्रीय समितिको बैठकमा उठ्छ जस्तो लाग्छ मलाई। तर काङ्ग्रेसको कुरा गर्न चाहन्छु, नेपाली कङ्ग्रेस इतिहास लामो छ, सबभन्दा ठुलो पार्टी, देशको सबभन्दा पुरानो पार्टी, आज कोषाध्यक्ष विहीन अवस्थामा छ। तपाईँले कोषाध्यक्ष किन चयन गर्न सक्नु भएन, यसको पछाडिको कारण आधार बताउनुहोस् पहिला। स्वाभाविक हो, सन्तुलनका कुरा, पार्टीभित्र मिलाएर लिएर जाने कुरामा, कुन व्यक्तिलाई कुन पदमा कहिले कसरी ल्याउने भन्ने कुरामा पनि मैले अघि पनि भने हाम्रो सभापति एकलौटी निर्णय गर्नुहुन्न, एक्लै निर्णय गर्नुहुन्न। उहाँले देखिने गरी नदेखिने गरी धेरैसँग परामर्श लिनुहुन्छ, सबैसँग परामर्श लिने क्रममा परामर्श लिँदा त स्वाभाविक ढिलो हुँदछ। मैले अघि पनि भने यही विभागहरू बनाउने बेलामा उहाँ सिङ्गापुर जानु अगाडि विभाग बनाएर जाने तयारीमा हुनुहुन्थ्यो, सिङ्गापुर जाने भन्दा अगाडि पदाधिकारीको बैठक बोलाउनु भयो, के गर्ने भन्दा उताबाट आएपछि गर्ने भनिदिनुभयो साथीहरूले, नेताहरूले। अब आएपछिको दिन पनि अहिले हामीसँग महिना दिन बित्न लागिसक्यो, समयभर घर्किँदै गइराखेको छ। त्यसैले कहिले काहीँ परामर्श नलिई गर्दाखेरि एकलौटी भयो भन्ने आपत्ति, परामर्श लिएर गर्दा ढिलो हुने परिस्थिति त हामी कहाँ छँदैछ, यो बाध्यताको उपज हो। त्यसो अब सरकारको बारेमा तपाईँहरूले समीक्षा गर्नु होला होइन, तपाईँहरू सरकारमा हुनुहुन्छ, सरकारको कामको बारेमा कुरा आएको छ, सरकारले राम्रो काम गर्न सकेन भनेर धेरैले भनेका छन्, र काङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा छ नि, सरकारको आलोचना हुन्छ, सरकार परिवर्तनको सम्भावना चाहिँ के छ? सरकार भनेकै सदैव आलोचनाको केन्द्रमा रहन्छ लोकतन्त्रमा। यति कुरा ऋषिजी मार्फत मैले सन्देश सम्प्रेषण गर्न चाहन्छु, लोकतन्त्रमा सधैँ सरकार आलोचनामा रहन्छ र आनाशाही निरङ्कुश व्यवस्थामा सधैँ सरकार प्रशंसाको पात्र भन्छ। त्यसैले हामी लोकतान्त्रिक पद्धतिमा छौँ, सरकार मिनेटमा आलोचनामा हुन्छ, राति आलोचनामा हुन्छ, दिउँसो आलोचना हुन्छ, बिहान आलोचना हुन्छ, जहिल्यै आलोचना हुन्छ। त्यसैले आलोचना भयो भनेर सरकार आत्तिने डराउने तर्सिने होइन। अहिले हामी गठबन्धनको सरकार छ, गठबन्धनको सरकार भनेको मिलिजुली सरकार हो। यो सरकारले ल्याएका बजेटहरूको बहस छलफल भर्खर मात्रै सकिएको हुनाले मान्य सदस्यहरूकै मस्तिष्कमा पनि केही मन्द मस्तिष्कमा केही असन्तुष्टिहरू व्यापक छ। अहिले पनि त्यही पेरिफेरीमा नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक बस्दैछ, काङ्ग्रेस पनि सरकारमा भएको र काङ्ग्रेसका नेताहरू पनि मन्त्री हुनुभएको हुनाले बैठकमा सरकारका काम कारबाही र गतिविधिका बारेमा, सरकारमा रहेका हाम्रा पार्टीका नेता साथीहरूको आचरण व्यवहार र कार्यशैली र जिम्मेवारीका बारेमा, पार्टीसँग समन्वय गरेको नगरेको बारेमा र उहाँहरूको कार्य सम्पादनबाट जनतामा परेको प्रभावका विषयमा मलाई लाग्छ राम्रै समीक्षा हुन्छ र यसले पार्टीलाई पनि र सरकारलाई पनि फाइदा पुग्छ। अब कङ्ग्रेसमा तीन धार छ पछिल्लो समय, शेरबहादुर देउवाले नेतृत्व गर्ने एउटा धार, शेखर कोइरालाको अर्को धार, गगन थापा र विश्वप्रकाश शर्माको अर्को धार। अब केन्द्रीय समितिको बैठकमा प्रस्तुत हुँदाखेरि छ नि, अब तपाईँहरूले चाहिँ गुटको कुरा गर्नुहुन्छ कि कङ्ग्रेसको कुरा गर्नुहुन्छ? मलाई के लाग्छ भने बाहिर बैठक नबसेका कारणले आफ्ना अभिव्यक्ति राख्ने क्रममा कसको अभिव्यक्ति कोसँग मिल्यो र कुन ठुलो नेतासँग मिल्यो र त्यही नेताको नाम जोडेर त्यसलाई हामीले धार बनायौँ वा गुट बनायौँ वा समूह बनायौँ, तर केन्द्रीय कार्य समितिको त्यो हलभित्र पसिसकेपछि चाहिँ सबैको चिन्ता पार्टीलाई कसरी अब्बल बनाउने भन्ने नै हुन्छ। अब्बल पार्टी कसरी बनाउने भन्ने कुरामा प्रस्तुत दृष्टिकोणमा त्यहाँ नै हाम्रो मत भिन्नता रहन सक्छ। कसैले एउटा तरिका अप्नाउनु होला, कसैले अर्को तरिका अप्नाउनु होला, एकदम ज्यादा राम्रो हुन्छ भन्नुहोला, तर समग्रमा फेरि हाम्रो प्रस्तुतिको केन्द्र भनेको चाहिँ पार्टी सङ्गठन निर्माण सुदृढीकरण र अरू पार्टीभन्दा प्रतिष्ठित, अरू पार्टीभन्दा लोकप्रिय, अरू पार्टीभन्दा मजबुत कसरी बनाउने, बलियो कसरी बनाउने भन्ने नै हुने भएको हुनाले पार्टीको बैठकभित्रको हलमा चाहिँ गुट कायम हुन्छ जस्तो मलाई लाग्दैन। बाहिर चाहिँ स्वतन्त्र छोडिदिएका बेला, बैठक नचलेका बेलामा राखेका अभिव्यक्तिहरू पार्टीको केन्द्रमा आइसकेपछि एक ठाउँमा आउँछ। यहाँलाई म एउटा सानो उदाहरण पनि भनिहालौँ, हाम्रो गाउँघरमा के भन्ने चलन छ भने सर्प हिँड्दाखेरि चाहिँ बाङ्गो टिङ्गो भएन भने उसले आफ्नो दुरी पार गर्न सक्दैन, तर बास बस्ने बेलामा चाहिँ फेरि बाङ्गो टिङ्गो भयो भने दुलोमा पस्न सक्दैन र बास बस्न पाउँदैन।
त्यसो भएको हुनाले पार्टी केन्द्रीय कार्य समितिको बैठक भनेको चाहिँ सबैको एउटै घर हो, एउटै थल हो। यहाँ बाङ्गो तिङ्गो गरेर पिक्चर हल्लाएर फेरि पार्टीभित्र चाहिँ धारणा राख्दाखेरि त्यसको साझो धारणा बन्दैन। त्यसो भएको हुनाले हिजो अस्ति बाहिर चौरीमा कुद्दाखेरि गति निर्माण गर्नका कायम गर्नका लागि दूरी कायम गर्नका लागि त्यो बाङ्गो तिङ्गो भएका होला नि साथीहरू। अब केन्द्रीय समितिको बैठकमा एउटा निश्चित मापदण्डभित्र आएर प्रस्तुत हुनुहुनेछ। त्यो प्रस्तुतिले पार्टीलाई चाहिँ राम्रै गर्नेछ, पार्टीलाई पार्टी निर्माणमा पार्टी समर्थन सुदृढीकरणमा त्यसले थप सेवा पुर्याउनेछ र हामी सबैको धारणा होइन समस्या छ। मिन्जी देशकै ठुला पार्टीको कार्यालय सुनसान छ, घरबाटै पार्टी चलाउँछन्, काङ्ग्रेसका नेताहरू पनि अफिस जाँदैनन्, केन्द्रीय कार्यालय जाँदैनन्, कुनै पनि नेता त्यहाँ गएको देखिँदैन। त्यो एकदमै गलत काम भएको छ। मैले पनि बार बार अनुरोध गरेको छु नेताहरूलाई, यत्रो ठुलो पार्टी कार्यालय छ, सबै पदाधिकारीको आफ्नो कार्यकक्ष छ, र तपाईँहरू आफ्नो कार्यकक्षमा गइदिनु भयो भने पार्टी साथका साथीहरूलाई ट्याक्सी चढेर घर घर जानुपर्ने, अनि तपाईँहरूको घरमा चाहिँ परिवारलाई डिस्टर्ब गर्नुपर्ने, अनि सँगसँगै फेरि पार्टीका चाहिँ कार्यकर्ता साथीहरूको चाहिँ ट्याक्सीमा चाहिँ एउटा सबै पार्टी कार्यालय गइदिए त एकैदिन दसजना बिसजना नेता भेटिहाल्थ्यो। दसजना बिसजना नेताको घर घर जानु पर्दाखेरि उहाँहरूको हुने आर्थिक खर्च, समयको बर्बादी, मानसिक चिन्ता, अनि यो पक्ष र त्यो पक्षको लाग्ने आरोप, यी सबै एकैपल्ट समाप्त हुन्छ। कृपया सभापतिदेखि पदाधिकारी सदस्यहरू जम्मै भेट्ने थलो र कार्यालय जाने समय चाहिँ यहाँहरूले त्यो एउटै हो पार्टी कार्यालयलाई कायम गरिदिनु भयो भने राम्रो हुन्छ भनेर त मैले पटक पटक भनेको छु। थ्याङ्क यू सो मच मिन्जी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, धन्यवाद दिन्छु जी, र सम्पूर्ण श्रोता साथीहरूलाई पनि मेरो कुरा सुनिदिनु भएकोमा धेरै धन्यवाद।